बिल्कुलै नयाँ टपिकको बारेमा डिस्कस गर्न गइरहेका छौँ। त्यो टपिकको नाम छ सम ग्यासेस। कक्षा दसको एसी दिइरहनुभएका भाइ बहिनीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण र उपयोगी भिडियो हुनेछ भन्ने मैले आशा गरेको छु। कक्षा दसमा पढ्नुहुने भाइ बहिनीहरूले यो भिडियो एकदमै हेरिदिनु होला। यसमा मैले हाम्रो कोर्स अन्तर्गत रहेर दुईवटा ग्यासहरू, एउटा कार्बन डाइअक्साइड र अनि अर्को एमोनियाको बारेमा हामी यसमा डिस्कस गर्नेछौँ। हियर वी डिस्कस अबाउट कार्बन डाइअक्साइड एन्ड एमोनिया, देयर प्रोपर्टिज, हाउ दे आर प्रिपेयर्ड इन ल्याबोरेटरीज, सम अदर मेथड्स अफ प्रिपरेसन, देयर केमिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टिजहरूको बारेमा हामी आज यहाँ डिस्कस गर्नेछौँ। आई होप all of you like this video, and if you like this video please share with your friends bhanna chahanchu ra aaja ko kaksha ma yahi shuru garna chahanchu sabanda pahila hami kura garchau carbon dioxide ko sabanda pahila hami bujhau carbon dioxide hamro atmosphere ma kati percent paincha ta carbon dioxide is approximately about 0.03 or 0.04% इन आवर एटमोस्फियर। हाम्रो एटमोस्फियरमा यो 0.03 अर 0.04% पाइन्छ। कार्बन डाइअक्साइड दुईवटा एलिमेन्ट्सहरू मिलेर बनेको छ, एउटा कार्बन र अर्को अक्सिजन। कार्बन एन्ड अक्सिजन एन्ड कार्बन एन्ड अक्सिजन्स आर बाउन्डेड टुगेदर बाई अ कोभ्यालेन्ट बन्ड। कोभ्यालेन्ट बन्ड, यिनीहरू चाहिँ एकअर्कामा कसरी जोडिएका छन् त, कोभ्यालेन्ट बन्डबाट, बाई द सियरिङ अफ इलेक्ट्रोन्स बिट्विन अक्सिजन एन्ड कार्बन। कार्बन र अक्सिजनले आफ्नो एउटा एउटा इलेक्ट्रोन्स, दुईवटा दुईवटा इलेक्ट्रोन्सहरू के गर्छ, सेयर गर्छ। यसलाई हामी यसरी बुझ्न सक्छौँ, कार्बनसँग आउटरमस इलिमेन्ट आउटरमस सेलमा कतिवटा त चारवटा इलेक्ट्रोन्सहरू मागिराखेको हुन्छ, अर्थात् कार्बनको भ्यालेन्सी चार हुन्छ। र अक्सिजन जुन छ, अक्सिजनको आउटरमसमा बाहिरी सेलमा आउटरमस सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त, दुईवटा इलेक्ट्रोन हुन्छ। अब यो दुईवटै इलेक्ट्रोन्सहरू एकअर्कामा सेयरिङ गरेर चाहिँ के गर्छ, यिनीहरूले आफ्नो अक्टेटको रुल फुलफिल गर्छन् र यिनीहरूले कस्तो बन्ड बनाउँछन् त, कोभ्यालेन्ट बन्ड बनाउँछन्। त्यसैले कार्बन र अक्सिजनको बिचमा कस्तो बन्ड हुन्छ कार्बन डाइअक्साइड मलिक्युल्समा भनेर सोध्यो कसैले भने, हामीले भन्न सक्छौँ कि कार्बन र अक्सिजनको बिचमा कोभ्यालेन्ट बन्ड हुन्छ। कोभ्यालेन्ट बन्ड भनेको के हो, द बन्ड विच इज फर्म्ड बाई द सेयरिङ अफ इलेक्ट्रोन्स बिट्विन द एलिमेन्ट्स। इलिमेन्ट्सहरूको बिचमा इलेक्ट्रोनहरूको सेयरिङ भएर यदि बन्ड बन्छ भने त्यसलाई हामी के भन्छौँ त, कोभ्यालेन्ट बन्ड भनेर भन्छौँ। यहाँ पनि कार्बन र अक्सिजनको बिचमा इलेक्ट्रोनहरूको के हुन्छ, सेयरिङ हुन्छ। यिनीहरूले दिँदैनन्, नदिन्छन् र लिन्छन्, यिनीहरू एकअर्कामा के गर्छन् त, सेयरिङ गर्छन्। र यसरी सेयरिङ गरेर बनेको हुनाले कार्बन डाइअक्साइडमा कस्तो खालको बन्ड हुन्छ, कोभ्यालेन्ट बन्ड बनेको हुन्छ। अब यहाँनिर यो फिगरमा पनि देख्न सक्नुहुन्छ, यो बिचमा कार्बन हो, छेउछेउमा यो रेड कलरको अक्सिजन हो, र यसरी कार्बन डाइअक्साइड मलिक्युल्स बनेको हुन्छ। फर्दर अगाडि बढौँ, कार्बन डाइअक्साइड के हो त, कार्बन डाइअक्साइड भनेको एउटा हिट ट्र्यापिङ ग्यास पनि हो। त्यसैले यसलाई हामी के पनि भन्न सक्छौँ, इट इज अल्सो नोन एज ग्रिन हाउस ग्यास। यो ग्रिन हाउस ग्यास अन्तर्गत पर्छ, जसले हाम्रो जुन अर्थको ग्लोबल वार्मिङ छ त्यो ग्लोबल वार्मिङ गर्नमा हेल्प गर्छ, यसले आफूभित्र हिटलाई ट्र्याप गरेर राख्छ, त्यसैले हामी ग्रिन हाउस ग्यास पनि भन्दछौँ। अब यो कहाँबाट आउँछ त भने, यो एक्सट्र्याक्सन एन्ड बर्निङ अफ फोसिल फ्युल्स सच एज हामी कोइला बाल्छौँ, ओइल बाल्छौँ, नेचुरल ग्यासहरू बाट चाहिँ यो ग्यास आउँछ। त्यसै गरी अरू पनि प्रोसेसहरू छ, जस्तो भोल्केनिक इरप्सन होइन, जस्तो हामी पनि के गर्छौँ त, रेस्पिरेसन गर्दाखेरि कार्बन डाइअक्साइड के गर्छौँ, इन्भाइरोमेन्टमा दिन्छौँ। हो, यसरी कार्बन डाइअक्साइड ग्यास बन्छ। यो कार्बन डाइअक्साइड ग्यास एटमोस्फेयरमा एप्रोक्सिमेटली कति पाइन्छ त, 0.04% अर 0.03% पाइन्छ। कुनै कुनै बुकहरूमा 0.03% पनि लेखेको पाइएको हुनाले मैले यहाँ 0.03 पनि मेन्सन गरिरहेको छु। इट वाज फर्स्ट डिस्कभर्ड बाई जोसेफ ब्ल्याक।
अब यो कार्बन डाइअक्साइड ग्यास सबभन्दा पहिले कोले डिस्कभर गर्यो कसले भन्यो कसले पत्तो लगायो त भन्ने कुरा आयो भने त्यतिखेर हामी भन्न सक्छौं यो ग्यास जोसेफ ब्ल्याकले पत्ता लाउनु भएको हो यो जोसेफ ब्ल्याक भन्ने मान्छेको नाम पनि सम्झिनु होला अब के रहछ त यसमा हामीले सरसर्ती के गर्यौं त यो एउटा ग्रीन हाउस ग्यास रहछ है यो एउटा के रहैछ यो एउटा ग्रीन हाउस ग्यास रहैछ इट इज रिस्पोन्सिबल फर ग्रीन हाउस ग्यास एन्ड इट इज रिस्पोन्सिबल फर ग्लोबल वार्मिङ त्यो पनि भन्न सक्यौं हैन अनि के रह्यो कहाँबाट पाइन्छ त यो फोसिल फ्युल्सहरूबाट पाइन्छ भोल्केनिक इरप्सनबाट पाइन्छ रेस्पिरेसनमा पनि यो ग्यास इन्भल्भ हुन्छ भन्ने कुरा भयौँ एट यो चाहिँ एटमोस्फियरमा 0.04% पाइन्छ यो सबभन्दा पहिला कसले पत्ता लगाउनु भएको हो जोसेफ ब्ल्याकले है कालो मान्छेले पत्ता लगाउनु भएको रहेछ त्यसैले जोसेफ ब्ल्याक भन्न सक्छौँ जोसेफ ब्ल्याकले पत्ता लगाउनु भएको हो त्यसपछि अब यसको जेनरल मेथड छ प्रिपरेसनहरू छ है सबभन्दा पहिला कम्ब्युसन यदि हामीले कोइला नेचुरल ग्यासहरूलाई बाल्यौँ भने त्यसबाट के निस्किन्छ कार्बन डाइअक्साइड ग्यास निस्किन्छ कार्बन डाइअक्साइड ग्यास इज हेभियर देन एयर त्यसैले गर्दा यो डाउनवर्ड एरो यहाँ दिइएको छ डाउनवर्ड एरोको अर्थ हुन्छ यो ग्यास इट इज हेभियर देन एयर हाम्रो जुन एयर छ एयरभन्दा भारी हुने भएको हुनाले यो चाहिँ हाम्रो अर्थको लोयर सर्फेसमा पाइन्छ अर्को चाहिँ डिकम्पोजिसन अफ मेटल कार्बोनेट्सहरू जति पनि मेटल कार्बोनेट्सहरूलाई हामीले यदि बन्ड गऱ्यौँ भने है यहाँनिर अलिकता उ भएको रहेछ ज यदि CO3 हुन्छ है क्याल्सियम कार्बोनेट हुन्छ यसलाई हामीले हिट गऱ्यौँ भने है क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड ग्यास हामी पाउन सक्छौँ यहाँबाट पनि कार्बन डाइअक्साइड ग्यास पाइन्छ है अर्को छ एसिडहरूसँग कार्बोनेट र हाइड्रोजन कार्बोनेट्स अरू बाई कार्बोनेट्सहरूको रिएक्सन गरायो भने पनि हामी कार्बन डाइअक्साइड ग्यासहरू पाउन सक्छौँ त्यसै गरी अर्को छ बाई हिटिङ यो आइसकेको छ बाई हिटिङ लाइमस्टाइन होइन लाइमस्टोनलाई हामी यदि हिट गऱ्यौँ भने पनि हामी के पाउन सक्छौँ त कार्बन डाइअक्साइड ग्यास पाउन सक्छौँ यो त भयो जेनरल मेथड अफ प्रिपरेसन अब हामी जानेछौँ ल्याबोरेट्री प्रिपरेसनमा यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भनेर पनि सम्झिनु होला यो क्वेसन परीक्षामा धेरैपल्ट सोध्ने गरिएको छ एसी दिइरहनुभएका या दिनुहुने अब प्रिपरेसनमा रहनुहुने भाइ बहिनीहरूको लागि यो एकदमै महत्त्वपूर्ण प्रश्नभित्र पर्छ यदि हामीले क्याल्सियम कार्बोनेटलाई डाइल्युट एससिएल या डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग ट्रिट गऱ्यौँ भने यसले हामीलाई के दिन्छ क्याल्सियम क्लोराइड र कार्बन डाइअक्साइड ग्यास दिन्छ एलोङ विथ वाटर है यसरी हामी के गर्न सक्छौँ त कार्बन डाइअक्साइडलाई ल्याबमा प्रिपरेसन गर्न सक्छौँ अब ल्याबोरेटरी प्रिपरेसनको फिगर यसलाई हेरौँ एकछिन यदि हामीले यहाँबाट कार्बन डाइअक्साइड ग्यास राख्यौँ यहाँबाट यदि हामीले यसमा कार्बन डाइअक्साइड के अरे डाइल्युट एससिएल राख्यौँ र यसमा भित्र हामीले के राखेका छौँ मार्बल चिप्स अर क्याल्सियम कार्बोनेट यहाँभित्र राखिएको छ यसको रिएक्सन हुन्छ यहाँबाट कार्बन डाइअक्साइड ग्यास बन्छ कहिले पनि के बुझ्नु होला भने यो जुन थिसल फनेल छ यो जुन छ यो थिसल फनेल यो लिक्विडमा के भएको हुनुपर्छ डिप भएको हुनुपर्छ है यो डुबेको हुनुपर्छ होइन भने ग्यास यतैबाट बाहिर जान सक्छ त्यसैले यो डेलिभरी ट्युब जुन छ डेलिभरी ट्युब चाहिँ अलि माथि हुनु पऱ्यो यो चाहिँ डुबेको हुनु पऱ्यो अनि डेलिभरी ट्युब हुँदै यो काँच जम्मा हुन्छ ग्यास जारमा कलेक्ट हुन्छ अब ग्यास जार यहाँबाट ओपन छ यो त उडेर जाला भन्ने हुन्छ यो ग्यास एयरभन्दा हेभी छ त्यसैले के हुन्छ त यो यहाँबाट एयरलाई माथितिर डिस्प्लेस गरेर आफू यहाँ के हुन्छ कलेक्ट हुन्छ यसरी हामी यसलाई के गर्न सक्छौँ कलेक्ट गर्न सक्छौँ अब कलेक्टेड ग्यास यहाँ भएको कलेक्ट गरिएको ग्यास कार्बन डाइअक्साइड बन्यो कि बनेन भनेर के गर्न पऱ्यो टेस्ट गर्नु पऱ्यो टेस्ट गर्दाखेरि हामी के बुझौँ भने कार्बन डाइअक्साइड ग्यास अर्थात् CO2 इज अ एसिडिक इन नेचर है यो कस्तो हुन्छ यो एसिडिक हुन्छ यो चाहिँ के हुन्छ एसिडिक इन नेचर हुन्छ त्यसैले एसिडिक इन नेचर भएको हुनाले यसले ब्लू लिटमसलाई है यसले चाहिँ ब्लू लिटमस अर्थात् अब यसलाई भिजेको लिटमस भनौँ पानीमा डुबाएर राख्नु पऱ्यो ब्लू लिटमसलाई रेडमा कन्भर्ट गर्छ ब्लू लिटमसलाई कस्तोमा कन्भर्ट गर्छ रेडमा कन्भर्ट गर्छ
अब यो ब्लू लाई लेट रेडमा कन्भर्ट गर्यो हामीले एउटा लिटमस पेपर राख्यौँ भिजाएको होइन त्यसलाई यहाँ भित्र राख्दाखेरि यदि यो चाहिँ कलर चेन्ज गर्यो त्यो लिटमस पेपरले के गर्यो त कलर चेन्ज गर्यो है निलो थियो सुरुमा अनि पछि कस्तो भयो रातो भयो भने हामी बुझ्न सक्छौँ कि ए यहाँमा त कार्बन डाइअक्साइड ग्यास भनेको रहेछ एउटा मेथड हो अनि सेकेन्ड मेथड के छ भने यदि हामीले है यदि हामीले लाइम वाटरलाई केलाई त लाइम वाटरलाई लाइम वाटरलाई अर्थात् सिएओएच होल टाइसको केमिकल नेम लाइम वाटरलाई फर सर्ट ड्युरेसन पे छोटो समयको लागि यसमा राख्ने हो भने द्याट इज कन्भर्टेड इन्टु व्हाइट है मिल्की व्हाइट कस्तो त मिल्की व्हाइटमा कन्भर्ट हुन्छ क्या त्यो कस्तो हुन्छ अरे मिल्की व्हाइटमा यदि यहाँबाट हामीले लाइम वाटरलाई राख्ने हो एउटा एउटा टेस्ट ट्युब लिउँ न त्यसमा लाइम वाटर राखौँ अनि यसलाई यो ग्यासलाई डिप गर्दा पनि हुन्छ त्यसमा राख्दाखेरि कस्तो हुनु पऱ्यो त त्यो फर सर्ट ड्युरेसनको लागि पठायो भने मिल्की व्हाइट हुन्छ किनकि त्यहाँ के भन्छ त CaHCO3 अर्थात् सोलुबल क्याल्सियम बाइकार्बोनेट भन्छ त्यसैले त्यो के भन्छ त्यसको मिल्की व्हाइट भन्छ अनि फेरि सर्ट लङ ड्युरेसनको लागि यदि त्यसमा पठाइराख्ने हो सप्लाई गरिराख्ने हो कार्बन डाइअक्साइड भने यो चाहिँ सोलुबल हुन्छ र त्यसपछि त्यसको इन्सोलुबल क्याल्सियम कार्बोनेट CaCO3 भन्छ क्याल्सियम कार्बोनेट भन्छ र मिल्की व्हाइट देखिन्छ र फेरि लङ ड्युरेसनको लागि पठाउने हो भने CaSCO3 अब चाहिँ भन्ने है अघि उल्टो भन्ने छ CaSCO3 भन्छ कि त्यो चाहिँ कस्तो हुन्छ त सोलुबल हुन्छ होइन CaSCO3 कस्तो हुन्छ सोलुबल हुन्छ अनि सोलुबल हुने भएको हुनाले यो चाहिँ सोलुबल हुन्छ अनि हराएर जान्छ द्याट मिल्की व्हाइट जुन थियो त्यो चाहिँ के हुन्छ भ्यानिस हुन्छ हराउँछ त्यो इलिमिनेट हुन्छ है हराएर जान्छ र त्यसपछि त्यो जुन सुरुको अवस्थामा जस्तो थियो त्यस्तै बन्छ भने हामी थाहा पाउँछौँ कि यसमा चाहिँ के रहेछ कार्बन डाइअक्साइड ग्यास चाहिँ प्रिपेयर्ड बन्यो या कार्बन डाइअक्साइड ग्यास बनेको रहेछ भन्ने कुरो थाहा पाउँछौँ है त के भने मैले दुईवटा कुरा भने मैले एउटा के भने इट कन्भर्ट्स द ब्लु लिटमस इन्टु रेड फर्स्ट वान इज द्याट एन्ड सेकेन्ड वान इज वेन वी पोर कार्बन डाइअक्साइड ग्यास इन्टु लाइम वाटर द्याट इट कन्भर्ट्स इन्टु इट फर्म्स अ इन्सोलुबल कार्बन के CaCO3 है CaCO3 क्याल्सियम कार्बोनेट द्याट इज इन्सोलुबल इन कार्बन डाइअक्साइड द्याट्स वाइ इट फर्म्स अ मिल्की व्हाइट एन्ड फर लङ टाइम इफ वी पास द कार्बन डाइअक्साइड ग्यास इन्टु इट देन इट फर्म्स द CaHCO3 अर्थात् CaHCO3 क्याल्सियम बाइकार्बोनेट इट फर्म्स क्याल्सियम बाइकार्बोनेट विच डिजल्व्स एन्ड फर्म्स अ CaHCO3 यसले चाहिँ यसरी यो चाहिँ अब जुन मिल्की बनेको थियो त्यो मिल्की चाहिँ पछि के हुन्छ हराएर जान्छ यसरी चाहिँ हामी टेस्ट गर्न सक्छौँ कि कार्बन डाइअक्साइड ग्यास चाहिँ यो यसमा प्रिपेयर भयो कि भएन भन्ने कुरो थाहा पाउन सक्छौँ त्यसपछि अर्को छ अब टेस्ट मैले भर्खर भनिहालेँ वेन द CO2 इज पास्ड इन्टु अ लाइम वाटर इट फर्म्स अ व्हाइट प्रेसिपिटेट अफ क्याल्सियम कार्बोनेट एन्ड द रिएक्सन इज गिभन हियर एन्ड वेन यु कन्टिन्युसली पास CO2 द लाइम वाटर आफ्टर टर्न्स अ मिल्की पार्स क्याल्सियम कार्बोनेट डिजल्भ एन्ड फर्म्स क्याल्सियम बाइकार्बोनेट एन्ड द द्याट इज भ्यानिसेज द्याट मिल्की व्हाइट इज भ्यानिसेज हियर and second method is acidic in nature so it turns a moist litmus blue litmus paper into a red it converts the blue litmus paper into a red okay some precautions we have to maintain in laboratory so they are wear of protective equipment we should use as goggles, safety goggles, gloves and lab coat in the laboratory while we are in a laboratory. Handle the acid with care. Acid is very porous in nature. That's why we have to be careful about acids and ensure the ventilations. There should be a well-managed ventilation there and avoid contaminations. Dispose properly. When we use something, then we have to use the chemicals, dispose the chemicals hai chemical disposals use garnu paryo avoid the inhalation khanu bhayena kahile pani gas haru chai
जुन लिनु भएन है ग्यास प्रड्युस भएकोलाई सुँग्नु भएन त्यसको टेस्ट गर्ने मेथड्सहरू जुन छ त्यसलाई युज गर्नुपर्ने हुन्छ त्यो कुराहरू गरौँ त्यसपछि अब यसको फिजिकल प्रोपर्टीहरूमा मैले अघि भनिहालेँ केमिकल के अरे इट वाज भेरी हेभियर देन एयर द्याट्स वाइ हियर इट इज डेन्सर देन एयर विथ डेन्सिटी अबाउट 1.98 किलोमिटर केजी पर मिटर क्युब एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर एन्ड इट इज कलरलेस एन्ड अडरलेस कार्बन डाइअक्साइड इज कलरलेस एन्ड अडरलेस इट इज हाइली सोलुबल इन वाटर इट इज सोलुबल इन वाटर एन्ड फर्म्स द कार्बोनिक एसिड विच इज युज्ड इन कार्बोनिक एसिड इज युज इन सफ्ट ड्रिङ्क्स हार्ड ड्रिङ्क्स सम्बन्धी समथिङ सम एज देयर एन्ड स्टेट इट इज gaseous in state in normal room temperature it is gaseous form and it at high under the high pressure and low temperature about -78.5 or approximately 78 degrees Celsius it forms a solid that is called the dry ice which is used as a preservator for pieces meat etc and it is non-flammable it is non-flammable and does not support to does not support in combustion ए यो चाहिँ नेपालमा भन्दा चाहिँ अलिक ठिक छ यो के भन्दा यो न आफू बल्छ न अरूलाई बल्न पनि दिन्छ इट इज नन कम्बिसेबल न डज नट सपोर्ट टु सपोर्ट इन कम्बिसन यो कुराहरू पनि हामी गरौँ है त सिम्पली छ इट इज कलरलेस एन्ड अडरलेस इट इज डेन्सर देन एयर है अनि इट इज सोलुबल इन वाटर इट इज एट रुम टेम्परेचर एन्ड प्रेसर इट इज फाउन्ड इन ग्यासेस स्टेट इट इज नन फ्लेमेबल इन नेचर एन्ड टु नट सपोर्ट इन कम्बिसन यति कुराहरू हामीले जसमा चाहिँ यसको फिजिकल प्रोपर्टीमा हामी पढ्न सक्छौँ है त अब केमिकल प्रोपर्टीहरूको कुरा गर्ने हो भने केमिकल प्रोपर्टीको कुरा गर्ने हो भने इट इज एसिडिक इन नेचर एउटा सुरुकै सुरुमै भ्यालु इट इज एसिडिक इन नेचर है अनि वेन एट हाई टेम्परेचर कार्बन डाइअक्साइड रियाक्ट विथ सर्टेन मेटल्स फर इक्जाम्पल विथ हट म्याग्नेसियम है म्याग्नेसियम रिबन जुन हुन्छ त्यो बलिरहेको म्याग्नेसियममा यदि हामीले कार्बन डाइअक्साइड पठाउने हो भने इट फर्म्स अ वाइट एन्ड ब्ल्याक एस है यो चाहिँ त्यो पनि भयो अनि फोटोसेन्थेसिस इट इन्भल्भ इन फोटोसेन्थेसिस फर द प्रिपरेसन अफ फुड बाई ग्रिन प्लान्ट्स त्यो कुराहरू पनि छ यहाँनिर अनि अर्को कुरो इट रियाक्ट विथ एमोनिया है इट रियाक्ट विथ एमोनिया यहाँनिर छैन इट रियाक्ट विथ एमोनिया टु फर्म युरिया त्यो पनि छ है त्यो पनि सम्झिनु होला अब युजेजमा भइहाल्यो इट इज युज इन ब्रिभेजेज एज अ कार्बोनेसन प्रोसेस फायर एक्सटिङ्विसर रेफ्रिजरेन्टहरूमा युज हुन्छ एज अ ड्राई आइस फोटोसेन्थेसिसमा युज हुन्छ है इन्भाइरोमेन्टल इम्प्याक्टहरू पनि छ यसको जस्तो ग्रिन हाउस ग्यास हो यो नेचुरल रिसोर्सेस हो रेस्पिरेसन कम्पोजिसनहरूमा पाइन्छ ह्युमन एक्टिभिटिजहरूमा चाहिँ बर्निङ फसिल फ्युल्स डिफरेस्टेसन एन्ड इन्डस्ट्रियल प्रोसेसेसहरूमा पनि यो कुराहरू यो इन्भल्भ भइरहेको हुन्छ भन्ने कुराहरू छ त्यसपछि अब एउटा मेन हाम्रो सिलेबसमा आएको छ वर्किङ मेकानिजम अफ फायर एक्सटिङ्विसर भनेर पनि अलि म छिटो भन्दैछु है यसलाई अब स्लो गरेर पज गरेर पनि पढ्न सक्नुहुन्छ किनकि कन्टेन्ट लामो छ त्यसैले म यो छिटो भन्दैछु है त्यसलाई बुझ्नुहोला वर्किङ मेकानिजम अफ फायर एक्सटिङ्विसरमा फायर एक्सटिङ्विसरले कसरी काम गर्छ भन्ने हो देयर आर मेनली फोर टाइप्स अफ फायर एक्सटिङ्विसर्स चार प्रकारको फायर एक्सटिङ्विसरहरू पाइन्छ हाम्रो पेरिफेरीमा फर्स्ट भनेको वाटर एक्सटिङ्विसर हो यो चाहिँ जस्ट पानीको प्रयोग गरिन्छ यसमा अर्को छ ड्राई केमिकल एक्सटिङ्विसर यो यहाँ देखाएको चाहिँ ड्राई केमिकल एक्सटिङ्विसर हो है एबिसिडी गरेर चार प्रकारकोमा क्याटेगोराइज गरेको हुन्छ यसलाई यसमा चाहिँ पाउडर फर्ममा हुन्छ अनि त्यसपछि नाइट्रोजन एज अ प्रोपेलेन्टको रूपमा काम गर्छ दे वर्क इन स्मुदिङ द फायर अब आफ्नो नजिकमा भएको जुन अक्सिजन ग्यास छ त्यसलाई कट अफ गरिदिन्छ यो यिनीहरूको मेकानिजम भनेको के हो भने जहाँ चाहिँ त्यहाँ अक्सिजन छ अक्सिजनलाई त्यहाँबाट भगाइदिन्छ यिनीहरूले र त्यहाँनिर अक्सिजन हुँदैन त्यो एरियामा र आगो आफै निप्छ है यसले चाहिँ यसो गर्छ फ्युल अफ फ्रम द
cut the fuel off from the oxygen around it. आफ्नो नजिकको अक्सिजनलाई चाहिँ हटाइदिन्छन् अनि त्यसपछि फायर गोज आउट आफै आगो निप्छ यसरी काम गर्छ यसमा हजुरहरुले एउटा सेफ्टी पिन भनेर पढ्नु होला अपरेटिङ लिभर्सहरु हुन्छ है प्रेसर गज हुन्छ अनि एउटा सानो रीडिङ हुन्छ कति छ प्रेसर यसमा ग्यास छ कि छैन भन्ने कुरा चेक गर्न मिल्छ अनि त्यसपछि यो बीचमा एउटा है ट्यूब हुन्छ तलसम्मै गएको हुन्छ यहाँ केमिकल्सहरु हुन्छ प्लास्टिक बोट यो तलको प्लास्टिकको हुन्छ नोजल होल्डर हुन्छ यो एसयो हाम्रो भयो है यो चाहिँ पाइप हो जसबाट चाहिँ ग्यास बाहिर आउँछ त्यो कुराहरु यहाँ छ ल अझलाई यति नै गरौँ भोलि अर्को नेक्स्ट क्लासमा म तपाईहरुलाई एमोनियाको बारेमा भन्ने छु यो यसलाई राम्रोसँग हेर्नु होला है यो नोट पनि त्यहाँ सँगसँगै मिल्ने छ हजुरलाई नोट भन्दा नि अब यस्तो स्क्रिनशट लिएर पनि तपाईहरु गर्न सक्नुहुन्छ यो भयो हाम्रो सम ग्यासेसमा हामीले आज पढ्यौँ कार्बन डाइअक्साइडको बारेमा आई होप यु लाइक दिस भिडियो एन्ड सेयर विथ यर फ्रेन्ड्स द्याट इज बेनिफिसियल फर यु अदर्स अल्सो थ्याङ्क यू भेरी मच गुड बाई गुड नाइट